नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको देशव्यापी आम हडतालको प्रभाव संघीय राजधानी काठमाडौँमा पनि परेको छ बिहिबार बिहानैदेखि काठमाडौँ ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय बनेका छन् छिटपुट रूपमा मोटरसाइकल र निजी सवारी साधनहरू सञ्चालन भएका छन् चार पाङ्ग्रे सवारी साधनभन्दा बढी दुई पाङ्ग्रे सवारी साधन सञ्चालन भएका छन् खाद्यान्न लगायतका बजार पसल आंशिक खुलेका छन् बन्द आह्वानकर्ताहरूले बिहानैदेखि चोकचोकमा बसेर बन्द सफल बनाउन प्रदर्शन गर्दै आएका छन् बन्द सफल पार्न भन्दै शीर्ष नेताहरू नै सडकमा उर्लिएका छन् नेता पुष्पकमल दाहाल नै सडकमा आउनु भएको थियो देशव्यापी आम हडताल आह्वान गरेका दाहाल आफैले बन्दको अपज्ञा गर्दै बास सत्र च तिस एकहत्तरको क्रुजर गाडी चढेर आम हडताल गराउन ललितपुरको पुलचोक पुग्नु भएको थियो गाडीबाट ओर्लिएर दाहाल पुलचोकको बिच सडकमा केही समय पलेटी कसेर बस्नु भएको थियो त्यसपछि उठेर फेरि गाडी चढेर उहाँ जावलाखेलतर्फ लाग्नु भएको थियो गाडी चढेर कार्यक्रम स्थल पुगेका नेता दाहाल सडकमा नै बसेर बन्दकर्ताको नेतृत्व गर्नुभएको थियो उहाँसँगै नेत्री पम्फाभूषा लगायतका नेता कार्यकर्ताहरू पनि सहभागी थिए बिहानै प्रहरीले कलङ्की चोकबाट नेत्री अष्टलक्ष्मी सहितका नेता कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएपछि कार्यकर्ताहरूले विभिन्न स्थानबाट जुलुससहित प्रदर्शन गरेका थिए हिल चोकबाट बिहान प्रहरीले कृष्ण केसी लगायतका नेता कार्यकर्ताहरू नियन्त्रणमा लिएको छ यसै क्रममा प्रहरीले विभिन्न स्थानबाट दर्जनौँ बन्द आह्वानकर्ताहरूलाई नियन्त्रणमा लिएको छ आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँका प्रमुख स्थानका लागि कमान्डर नै तोकेका थिए युवराज गेवाली र अष्टलक्ष्मी साख्य कलङ्की बेदुराम भुषाल बल्खु देवगुरुङ साद्दोबाटो लिलामणी पोखरेल कोटेश्वर हरिबोल गजुरेल र वर्षमानपुन चाबहिल शक्ति भस्नेत महाराजगञ्ज भीमरावल गङ्गबु रगुजी पन्त बालाजु नारायणकाजी श्रेष्ठ र जनार्दन शर्मा रत्न पार्क र पम्पा भूचाललाई पुलचोकको कमान्डरको जिम्मेवारी दिइएको थियो उनीहरूकै नेतृत्वमा कार्यकर्ताहरू बन्द सफल बनाउन सडकमा निस्किएका थिए